हेलो एभ्रीवान वेलकम ब्याक टु सुज नेपाल है। आज सुज नेपालले तपाईहरुको लागि चाहिँ न्यू ब्यालेन्स 550 यो हेर्न सक्नुहुन्छ अनि अर्को NB550 एउटा 6000 छ, अर्को तपाईहरुको लागि चाहिँ सरप्राइज। सो लास्टमा यो भिडियोको लास्टमा तपाईले लास्टमा अथवा बीचमा प्राइसहरु थाहा पाउनुहुन्छ। सो लास्टसम्म हेर्नु होला। दुईटामा डिफरेन्स के छ, किन प्राइसिङहरु यति तपाईलाई 2-3 हजार के फरकहरु आउँछ दुईटामा, अनि मार्केटमा धेरै प्रोडक्टहरु पाउँछ यस्तो देखिने सामानहरुमा। सो यिनीहरु कसरी छुट्याउने, यसमा डिफरेन्सहरु कसरी छुट्याउने, कुन चाहिँ महँगो कुन चाहिँ सस्तो भनेर डिफरेन्स कसरी छुट्याउने, त्यसको बारेमा डिटेल भिडियो लिएर आएको छ। रिभ्यू पनि अनबक्सिङ पनि सबै यही भिडियोमा हुन्छ। सो हजुरहरुले यो भिडियो लास्टसम्म हेर्नु होला। तपाईलाई अलिकति लामो हुन सक्छ तर लास्टसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि तपाईले मार्केटमा भएको टोटल सामान कसरी छुट्याउनुहुन्छ मजाले नै चिन्नुहुन्छ। सो अनि अर्को भनेको यो हजुरलाई न्यू ब्यालेन्स 550 को पनि डिटेल भिडियो प्लस NB550 को पनि डिटेल भिडियो हामीले यो भन्दा अगाडि बनाइसकेका छौं। हाम्रो च्यानलमा तपाईले पाउन सक्नुहुन्छ, लिंकहरु डिस्क्रिप्सनमा हुन्छ, त्यहाँनेरि गएर चेक गर्न सक्नुहुन्छ है। अनि अर्को हाम्रो स्टोर चाहिँ पेप्सीकोला काँडाघारी वीरेन्द्र चोक काठमाडौँमा रहेको छ। स्टोर आउनको लागि हामीले भिडियो पनि एउटा लोकेसन भिडियो पनि बनाएको छौं, त्यो पनि चेक गर्न सक्नुहुन्छ। लिंकहरु टोटल डिस्क्रिप्सनमा हुन्छ। अनि अर्को केही क्वेरीजहरु छ भने हामीलाई इन्स्टा, टिकटक, फेसबुकमा त हजुरहरुले मेसेज गर्न सक्नुहुन्छ। अनि अर्को कुरा स्क्रिनमा चलिरहेको नम्बरमा पनि हजुरले मेसेज गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन सिधै भिडियोतर्फ जाउँ है त। ओके गाइज, तपाईलाई यो चाहिँ देख्न सक्नुहुन्छ हजुरले न्यू ब्यालेन्स 550 है, प्रिमियम क्वालिटी न्यू ब्यालेन्स 550 को मोडलको बक्स देख्न सक्नुहुन्छ भने अहिले हामीसँग ग्रान्ड सेलमा चलिरहेको यो न्यू ब्यालेन्स NB550 को चाहिँ बक्सहरु चाहिँ यो हो है। दुईटा बक्सको कम्पेयर डिफरेन्सहरु यस्तो आउँछ हजुरलाई हैन। यो चाहिँ अफर प्राइस 6000 मा हामीले दिइरहेको र यसको रेटको लागि चाहिँ हजुरले लास्टसम्म भिडियो हेर्नु होला। नत्र भने हामीलाई इन्स्टामा या WhatsAppमा मेसेज गर्न सक्नुहुन्छ है। प्राइसको लागि चाहिँ एकदम रिजनेबल रेटमा लिएर आइसकेको छौं है गाइज हामीले है। यो हेर्न सक्नुहुन्छ। अब ओके, एउटा यो पाउनुहुन्छ भनेपछि अर्को चाहिँ देख्न सक्छ। स्पेशली हामी सुज नेपालबाट चाहिँ दामी प्याकिङ गरेरै पठाउँछौँ हामीले डेलिभर गराउँदाखेरि चाहिँ। अर्को यो पाउनु भयो है, यो दुईटा पिस हो है त, हेर्न सक्नुहुन्छ हजुरले है त। ओके, तपाईले यो दुईटामा डिफरेन्सहरु चाहिँ त्यस्तो केही छैन, क्वालिटी एकदम दामी क्वालिटी, दुईटै बब्बल क्वालिटीमा आउँछ भने। अनि अर्को कुरा चाहिँ तपाईलाई मेन डिफरेन्सेसमा भनेको ब्रान्डिङ, त्यो कस्टम ड्युटीको सर्टेन प्रब्लमहरुले गर्दाखेरि चाहिँ न्यू ब्यालेन्स भनेर ब्रान्डिङ मात्रै लेखिदिएको छैन है यसमा चाहिँ। यो जुन ग्रान्ड सेलमा चलेको पिसमा चाहिँ ब्रान्डिङ मात्रै लेखेको छैन, क्वालिटीहरु हेर्न सक्नुहुन्छ हजुरले, एकदम दामी क्वालिटीमा दिएको छ हजुरले। यो झुक्किने खाले पिसहरु छ है सबै, हरेक ठाउँ हेर्नु न। NB550 यो 550 नै चट्ट लोगो सोगो सावर पार्टहरु लेदर सेदर सब डिटेल। अब लोगो पनि हेर्न सक्नुहुन्छ यहाँनेरि है, लोगो पिसहरु सब एउटै छ के, डिट्टो छ। तपाईलाई कुसनिङहरु अझ दामी क्वालिटीमा दिएको छ भने यो तपाईलाई इन्सोलहरु पनि एकदम बबाल क्वालिटीको इन्सोलहरु युज गरिदिएको छ, एकदम राम्रो छ क्वालिटी चाहिँ हैन। म ब्रान्डकै पिस लाउँछु, न्यू ब्यालेन्स लेखेकै लाउँछु भन्नुहुन्छ भने चाहिँ हजुरको लागि चाहिँ यो प्रिफर गर्न सक्नुहुन्छ है हजुर। यो 6000 वाला न्यू ब्यालेन्स 550 चाहिँ प्रिफर गर्न सक्नुहुन्छ हैन। मलाई नर्मल युज गर्न ठिक छ, ब्रान्डमा मलाई खासै त्यस्तो छैन, क्वालिटी राम्रो भए हुन्छ भन्नुहुन्छ भने चाहिँ हजुरले यो सेलमा चलिरहेको जुत्ता यो युज गर्न सक्नुहुन्छ है। ओके गाइज, मेन डिफरेन्स भनेको चाहिँ हजुरले यहाँनेरि हेर्न सक्नुहुन्छ है। यो 6000 प्रिमियम क्वालिटी पिसमा चाहिँ हजुरले लोगो हेर्न सक्नुहुन्छ, सेम छ लोगो है, लोगो सेम छ। यहाँनेरि NB लेखेको छ भने चाहिँ हजुरले लोगो दिएको छ है, यहाँनेरि लोगो दिएको छ हजुरले हेर्न सक्नुहुन्छ, तर यहाँनेरि NB लेखिदिएको हुँदैन हैन। न्यू ब्यालेन्स 550 लेखेर आउँछ डिफरेन्स, यसमा न्यू ब्यालेन्स 550 लेखिदिएको हुँदैन है यो ग्रान्ड सेलको डिफरेन्समा। अनि अर्को पार्ट भनेको चाहिँ तपाईले यो हेर्न सक्नुहुन्छ, NB550 लेखिदिएको हुन्छ तपाईलाई नर्मल प्रिमियम क्वालिटी नभएको पिसमा है, जुन नन ब्रान्डमा चाहिँ NB550 लेखिदिएको हुन्छ, यसमा चाहिँ NB को लोगो दिएको हुन्छ है। यो भयो। अनि अर्को पार्ट भनेको जुन फेसिङ साइडमा हजुरले हेर्न सक्नुहुन्छ, यो फेसिङ साइडमा न्यू ब्यालेन्स र NB को लोगो दिएको हुन्छ यहाँनेरि भने, यसमा चाहिँ हजुरलाई त्यो लोगो सोगो केही दिएको हुँदैन है। अर्को भनेको यहाँनेरि मेन अनि यो जुन 550 जुन लेखिदिएको हुन्छ यहाँ पनि 550 लेखिदिएको हुन्छ, सावरहरु सबै सेम छ, तपाईलाई क्वालिटी एकदम दामी छ। अनि अर्को भनेको जुन सोलको कुरामा, सोल सेम छ हजुरलाई हेर्न सक्नुहुन्छ, सोलको क्वालिटी सेम छ है, डिजाइन सिजन सेम डिजाइनमा दिएको छ भने सोलमा चाहिँ यहाँनेरि न्यू ब्यालेन्स लेखेर जुन ब्रान्डको सोल युज गरिदिएको छ, ब्रान्डको लोगो दिएर सोल बनाइदिएको छ भने चाहिँ यहाँनेरि चाहिँ नन ब्रान्ड केही राखिदिएको छैन, सिम्पल खाले यो ब्ल्याङ्कमा बनाइदिएको सोलहरु छ है। अनि अर्को कुरा भनेको चाहिँ तपाईले यहाँनेरि हेर्न सक्नुहुन्छ, स्टिचिङ दिएको छ, सिलाइ गरिदिएको छ, राउन्डिङ हान्दिएको छ भने चाहिँ यसै प्रिमियम क्वालिटीमा यसमा चाहिँ राउन्डिङहरु चाहिँ पाउनुहुन्न हजुरले है। यसको मतलब यो ड्युरेबल हुँदैन भन्ने कुरा चाहिँ हुँदैन है, ड्युरेबल हुन्छ। तपाईलाई इन्टरलकिङ दिएको छ, हार्डलक पेस्टिङहरु दिएको छ। अब भित्र इन्सोलको कुरा हेरौँ है। इन्सोल चाहिँ
अब यो NB550 को इन्सोल कस्तो दिएको छ हजुरलाई, इन्सोल हेर्न सक्नुहुन्छ हजुरले। NB550 को इन्सोल हजुरले हेर्न सक्नुहुन्छ। धुनुस्, लगाउनुस्, चेन्ज गरेर अरूमै लाउँदा पनि भयो। एकदम दामी छ इन्सोल है, इन्सोल एकदम राम्रो छ। अनि हजुरलाई न्यू ब्यालेन्स 550 प्रिमियम क्वालिटीको इन्सोल कस्तो छ भन्ने कुरा आउँछ। प्रिमियम क्वालिटीको इन्सोल र यसको इन्सोलको डिफ्रेन्स हेर्न सक्नुहुन्छ। ब्रान्डको लोगो, सर्टेन ब्रान्डको नेमहरू दिएको छ, इन्सोलहरू डिजाइनिङ इन्सोल दिएको छ भने यसमा सिम्पल इन्सोल, क्वालिटी राम्रो इन्सोल दिएको छ हजुरलाई। मेमोरी फोम युज गरिदिएको इन्सोल छ। अनि अर्को भनेको तपाईँलाई NB550 वाला ग्रान्ड सेलमा चलेको नर्मल प्राइजिङवालाको जुन NB छ त्यसमा पनि स्टिचिङहरू पाउनुहुन्छ हजुरले है, हार्ड लक पेस्टिङ अनि इन्टरलकिङहरू पाउनुहुन्छ भने अर्को 6000 वाला जुन प्रिमियम क्वालिटी पिस छ, प्रिमियम क्वालिटी पिसमा पनि इन्टरलकिङहरू चाहिँ पाउनुहुन्छ हजुरले, हार्ड लक पेस्टिङ र इन्टरलकिङ है। ओके, डिफ्रेन्सहरू यिनीहरू हो। अरू पनि तपाईँले अब यहाँनिर हेर्न सक्नुहुन्छ। भियतनाम मेडमा आउने जुन 6000 मा आउने पिस छ त्यसमा चाहिँ तपाईँलाई NB को जुन ट्यागहरू दिएको छ, क्युआरहरू दिन्छ हजुरलाई। मेड इन भियतनाम हेर्न सक्नुहुन्छ हजुरले है, मेड इन भियतनाम है, यिनीहरू पाउनुहुन्छ भने चाहिँ यो NB550 मा चाहिँ त्यस्तो केही छैन होइन। मेड इन चाइना छ, तर चाइनाको हुन्छ नि, चाइनाको सामान पनि तपाईँलाई एकदम दामी क्वालिटीमा बनाएको पिसहरू हो है। अनि कुसनिङहरू पनि सेम छ हजुरलाई, कुसनिङहरू अझै दामी छ यसको कुसनिङ चाहिँ। यो जुन 4500 को छ, 4500 को सामानमा अझै दामी कुसनिङ दिएको छ भने चाहिँ तपाईँलाई जस्ट ब्रान्ड मात्रै नभएको है। तपाईँले क्वालिटीको कुरामा चाहिँ दुइटै एकदम बेस्ट छ, प्राइजिङ मात्रै डिफ्रेन्स हो। प्राइजहरू अलिकति कम छ यसको 6000 छ होइन। अनि हजुरले ड्युरेबलको कुरामा त्यस्तो प्रब्लमहरू हुँदैन, राम्रो हुन्छ प्लिज। यसमा कलर अप्सन 3टा रहेको छ हजुरलाई, योभन्दा अगाडि हेर्नुभयो कलर अप्सनहरू। कलर अप्सन 3टा रहेको छ, यसमा पनि कलर अप्सनहरू पाइहाल्नुहुन्छ। साइज भन्नुहुन्छ भने 38 to 43 साइजसम्म हामीले यो NB550 38 to 43 साइजसम्म हामीले अपडेट गरेको छौँ भने यसमा पनि हजुरले 35 to 43 साइजहरू पाउनुहुन्छ है त।